नाम चाहिँ गयो यो के भन्छ चेक पोस्टको छेउमा छौँ हामी अहिले चेक पोस्ट आइपुग्यो हिउँ चाहिँ यसरी परिरहेको छ पुरै स्नो अन योर हेड टोपी यहीपट्टि लागेको छ मेरो पनि त्यस्तै होला झन् चाहिँ म पनि हेर्छु आई डोन्ट नो आइल सी इट ओ या मेरो पनि सेम रहेछ नहेरेर मात्र रहेछ बाई बाई अब भोलि बिहान आउँछ फेरि तपाईँको भिडियो यहाँ अहिले यो भिडियो गुड मर्निङ एभ्रीवन सो हामी चाहिँ आज अलिकति चाँडै अरू दिनभन्दा स्नोइङ यहाँ म यहीँ माथि त्यो हिउँ परेछ अरे यहाँ यस्तोतिर सक्ने हिमाल लुक्स लाइक माउन्टेन कागहरू यत्रो यत्रो हुन्छ नि यतातिर दुई तिन खालको काग हुन्छ एक खालको चाहिँ कालो चुच्चो भएको एक खालको निलो चुच्चो भएको आज हामी अलिक अरू दिनभन्दा अलिक चाँडो हिँडेको छौँ कति बजिसक्यो 8:30 चाहिँ अघि नै भएको नौ त्यही भएर छैन होला मलाई जस्तो लाग्छ 8:37 अरे 8:37 भनेपछि आज हामी नाम्ची पुग्नु गाह्रै छ लुग्ला भनेको ऊ त्यही डिल उतापट्टि छ नि ऊ माथि देखेर पनि रात हल्का देखिरहेको छ तर घामले टल्केर यहाँ ऊ यहाँ माथि यहीँबाट सुरु हुन्छ लुग्ला हामी अहिले चौरी खर्क यस्तै पाराले आज हामी नाम्ची पुग्न गाह्रो छ हिजो पानीले नगरेको है बाटो चाहिँ तर खतरा सफा भयो भए चाहिँ धुलो उड्दैन प्लेन उडिरहेको छ फ्लाइट भइरहेको छ किनभने यतिको त राम्रै वेदर हो नि त बिहान त घाम लागिरहेको छ होइन माथिभरि पनि हिउँ परेछ हिजो त्यतिखेर हिउँ परेको थियो तर यता हिउँ चाहिँ बिलिहाल्दो रहेछ अडिँदो रहेछ ट्याप्पै झर्ने बित्तिकै बिलिहाल्दो रहेछ क्या उता चाहिँ बादल लागिरहेछ तर नि यस्तो साइड चाहिँ खुल्ला रहेछ हामी दुई भएर फ्लाइट भइरहेछ बिहानै हिँड्न चाहिँ अलिक गाह्रो क्या एकछिनदेखि चाहिँ अलिक ठिक हुन्छ सास पनि अलिक कम भर्छ यहीँतिर यस्तो सास भर हुन्छ नि भरे त नाम चुक्का लमेर होला के हुन्छ होला नि क्लियरै रहेछ नि दादा यो साइड चाहिँ क्लियर रहेछ क्या ट्याक्क त्यही यता चाहिँ बादल छेकेको रहेछ त्यही भएर प्लेन उडिरहेको रहेछ तर वेदर त आज पनि बेलुका बेलुका पानी पर्ने सम्भावना देखाइरहेछ यहाँ यसरीको ट्र्याकमा घरि पानीले गच्छ घरि के हुन्छ होइन घरि के हुन्छ ह माने प्रेमी हुँ लगाए जस्तै हो बोल्दै हिँडेर पनि मेरो सास बढेको होला अब यस्तै यस्तै छ परतिर अलिक दामी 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 ठाउँहरूको चाहिँ भिडियो निकाल्छु म है अहिलेलाई बाई बाई अलराइट यो चाहिँ छुप्लुङ जहाँ चाहिँ अब हामीले लुक्लाबाट आउने र यो चौरी खर्काबाट जाने बाटो चाहिँ यहाँ भेटिन्छ यहाँ लेखिरहेछ ए टु दिदी एन्ड सल्टेरी भनेर चाहिँ यहाँबाट यता जुन हामी अहिले आएको यहाँबाट टन्नै ग्रुप भेटिन्छ भेटिरहेको छ है यता चाहिँ त्यो के अरे लुक्लाबाट आउने बाटो है यहीँ भेटिन्छ ठिक यो चुप्लुङ वेदर जस्तै छ फेरि बादल लागिरहेछ यहाँ चाहिँ सिद्धार्थ ब्याङ्कको चाहिँ एटिएम रहेछ है यो खुसीको कुरा अहिले नयाँ देखेँ नत्र चाहिँ लुक्लामा मैले चाहिँ एटिएम बनाउनु जस्तो सकिनँ तपाईँहरू एटिएम दिएर आउनु भएको छ भने पनि एकदम सजिलो भयो त्यसले यहाँ ट्राई गर्छ अरे या यो पनि गुड न्युज नै होइन कहिले काहीँ पैसा सकिन्छ के हुन्छ त्यही भएकोले गर्दा ट्राई गर्छौँ है त कस्तो या एटिएमले चाहिँ काम गर्दो रहेछ गाइज होइन मैले त अब के पैसा निकाल्नु यसले चाहिँ निकाल्यो
कति निकाले देखाउँदै देखाउँदैन फेरि कम्ताको छ यो हेर्दा लाटा भए पनि जस निकाल्नु छ निकाल्यो केटोले सो अब हामी हिँड्छौँ त्यही हो राइट दिस द फाक्दिङ हामीले एउटा फाक्दिङ देख्न सक्छौँ तर त्यति राम्रो रहेछ होइन अब जङ्गलभित्र बस्यो नि त हामी यहाँबाट अब थोरै ठाडो कोसी 15 मिनटमा पुगिन्छ होला अनि त्यहाँबाट फाक्दिङ आधा घन्टा यहाँ त तल लोवर फाक्दिङ र अप्पर फाक्दिङ छ दुइटा बाटो तर यस्तो यहाँतिर चाहिँ यो सेप परेर होला किची रहेछ क्या पर्खिँदै रहेछ वेदर फेरि बिग्रिँदैछ बिग्रिँदै भन्दा पनि धेरै बिग्रिसक्यो अघिभन्दा राइट हामी चाहिँ फाक्दिङ आइपुग्यौँ है यहाँबाट सुरु हुन्छ फाक्दिङ चाहिँ फाक्दिङको यति माउन्टेन होम लज भयो चाहिँ लगभग खुम्बुभित्रको एकदमै लग्जरी होटेल हो जहाँ चाहिँ लगभग म कहिले हो 2015 होला मैले त्यो बेला गर्दा चाहिँ एक रात सुतेको हो मात्र $230 थियो त्यो भनेको त्यति बेला लगभग 25,000 हुन्थ्यो एक रात सुतेको मात्र अहिले चाहिँ कति छ थाहा छैन त्यहाँदेखि अब आइएको पनि छैन छोडेर त आइयो तर यो होटलमा बस्ने मौका पाइएको छैन उस्तै खैरोहरू आउनु बस्नै सक्दैन क्या यहाँ त्यस्तो खतरा लग्जरी छ अनि यो भनेको चाहिँ तिनवटा छ क्या यो पर लुप्लामा पनि छ यो अनि यहाँ अनि पर मन्जु अनि त्यस पछाडि भएर नाम्चेसम्म छ एकदम लग्जरी यति माउन्टेन हो फाक्दिङ यहाँ आउने खाने खैले भनेको चाहिँ एकदम धनी खत्रै पैसा वाल हुनुपर्छ लुडे तुरेले सक्दैन यहाँ खानु बस्नु सुत्नु त्यही हो हिजो यहाँ आउनुपर्ने थियो अब यति बेला आइयो 11 बज्यो अब हामी 12:12 पानी बनाइसक्योमा पानी छिटाउँदैछ फेरि के गर्नु हो यसपालिको ट्रेकिङले त तनावै तनाव दिइरहेछ हिजो पनि 2-3 घन्टा पानीले गोदो आज पनि पानीले गोद लाग्छ छ हेट हिजोदेखिको ट्रेकिङ झुर भयो मेरो सो अहिले हामी फाक्दिङमा छौँ होइन पानी यहाँ चाहिँ अहिले भर्खरै भुइँचालो गयो तपाईँहरूले पनि थाहा पाउनुभयो होला मैले अस्तिको दिन कि हिजो कुरा गरेर क्या यस्तो दिन भने भुइँचालो आउँछ भनेर ठ्याक्कै भुइँचालो त आयो त र त्यत्रो ठुलो छैन म त पुरा ऐना हेर्दै थिएँ यस्तो घोप्टो परेर ऐना हेरेको थिएँ पुरा हल्लाउँछ के भएछ भन्थ्यो नि त्यो बारदली पक्रेर ऐना हेर्दै थिएँ थरथर हल्लायो अनि त्यस पछाडि एउटा एकछिन पछाडिको मतलब के हो के हो भुइँचालो भन्ने पनि थाहा भएन क्या यादै गरिनँ त्यस एकछिन पछाडिको मान्छेहरू कुटु टुटु निक्लिन्छ भुइँचालो भन्ने हाइट म अन्तर्यामी जत्तिकै थाहा पाएँ नि त हिजो होइन वाह खतरा रहेछ कुर्ता भेटेको कुर्ता यो चाहिँ फाक्दिङको बजार फाक्दिङ चाहिँ खत्रै छ ठुलै छ बजार जत्रै भुइँचालोको अनुभव पनि भयो गाइज है फाक्दिङमा एउटा पुल छ यो पुल तरेपछि पारी पनि फाक्दिङै भन्छ त्यहाँदेखि चाहिँ यो दुधकोसी तर्नुपर्छ यहाँ एउटा पारी बाटो छ अनि माथिबाट फेरि यता तर्नुपर्छ यतै साइड अनि त्यहाँबाट चाहिँ जोरसल्ले हुँदै कता कता पुगिन्छ दुधकोसी चाहिँ यत्रो छ तल चाहिँ ठुलो होइन यो चाहिँ खोला जत्रै छ यो चाहिँ म चाहिँ फाक्दिङ बस्छु ऊ यो माथि रातो खाना भएको रुफटपमा बस्थेँ ए रुफटप अरे माउन्टेन रिसोर्ट अशोक दाईको अशोक दाईलाई पनि धेरै धेरै सम्झना यही भिडियोबाट अब यसचोटि आउनु पाइएन आज नाम चाहिँ जाने सोच छ पुगिँदैन होला पुग्यो भने पुग्यो पुगेन भने कतै बाटोमा बसिन्छ कति धेरै यार मान्छेहरू आइरहेछन् भेटिरहेछौँ गइरहेछन् आइरहेछन् है आजबाट चाहिँ अलिक ट्रेकिङ जस्तो लाग्न थाल्यो है मलाई अनि यहाँनिर अलिकति कस्तो झुक्किने टाइपको छ नि त यहाँबाट चाहिँ अब जानु भने यता अनि हामीहरू चाहिँ यहाँबाट देब्रे लाग्नुपर्ने हुन्छ यस्तो घुम्नुपर्ने हुन्छ क्या कति मान्छे यता पनि जानुसक्छ झुक्किएर
Ita tira batu puni bono de resa ya dungar ke bare resa. Mana de gare kole gare dahlik so. Oh so hot sai resa. Terus jos bono isa ke kumse ta batu hitam clear. Dami sai. Ani. Ya khatar ada sai. Tolo bari no de resa ya. Te dungar ke bare kole gare ta. Inna sok te na wanera pohara bara. Ora lo gare tolo kola kola gare ibalar. Ani ya biar de resa. Ya niklin de resa. Terus jos koti bono asa tase no ta. Ini tadi baru solid banget sih, dek nonce sak nonce, garuk garuk lagu tapi ke milar lagu sih, jadi lebih sulit sih. Terus tuh solid lagu malah sih, ya tapi nggak sedang nih. Just garuk ti sih, udah sih, kumbung ya. Ini kacau harusnya udah barang udah sih. Good tung tung. Nyo kini ya dong, istilah masih kacau minum sabda nih ya. Tiga ubo itu udah gaya dari sih mati. Baru tadi ram rusa. खचरहरुको लागि साइज अलि गलत गलत त हैन अलि अप्ठ्यारो हुन्छ होला यस्तो ढुङ्गामा टेक्नु होला सुखुरले हा गाइस फेरि अब यो पारी तर्नु पर्ने हुन्छ यो पुल तरेपछि फेरि यहाँदेखि चाहिँ मन्जु आउँछ है यहाँदेखि लाइनै माथिसम्म चाहिँ मन्जु अनि फेरि पारी तर्नुपर्छ पारी तर्नेपछि फेरि जोरसाले आउँछ त्यहाँदेखि होटल भेटिँदैन आज हामी के गर्ने भनेर सोचिरहेछौँ 1:30 भइसक्यो माथि पुग्दा 2:30 हुन्छ रहेछ भात खाएको छैन तिनै बज्ने रहेछ 3:30 छ सात बत्ला जस्तो छ नाम्ची पुग्दा के गर्ने गर्ने सोचिरहेको छु गाइस हेरौँ के हुन्छ होइन गाइस यो चाहिँ मन्जु ओह्राल यत्रो ठुलो ओह्राल छ है यहाँ चाहिँ उहिले यहाँ मन्जुतिर घरहरू नहुँदा चाहिँ नाम्चो जाने मान्छेहरू चाहिँ यहाँ सुत्थ्यो अरे भन्छ नि यस्तो ठुलो छ कि यो ओह्राल यहाँभित्र लगभग लगभग उभिएर बस्ने भने यहाँ लगभग 500-500 मान्छे अट्छ त्यत्रो ठुलो छ हेर्दा त्यति सानो देखेँ पनि यो ओह्राल चाहिँ बाहिरबाट यत्रो छ गाह्रो लाएर भित्रपट्टि ठुलो छ है पानी पर्दा पनि केही नहुने टाइपको मन्जु ओह्राल भनेर निकै फेमस ओह्राल हो यो यदि तपाईँहरू यो बाटो हिँड्नु भएको छ भने पक्कै पनि थाहा छ र यदि तपाईँहरूको कोही मान्छे आएको छ भने यो ओह्रालको बारेमा तपाईँहरू पक्कै पनि भनेको हुनुपर्छ मलाई जस्तो लाग्छ है सो अब हामी चाहिँ पट्टिर गएर खाना खान्छौँ मन्जुमा यो चाहिँ मन्जुको यति माउन्टेन हो है मन्जुमा चाहिँ यहाँ छ हामी चेकपोस्ट नजिकै छौँ लास्टै गरियो भोक लाग्यो भात खानुपर्छ कुन होटलतिर हो 2:13 भइसक्यो यहाँ 3 बज्ने रहेछ 3:30 छ 6:30 छ ए 7:00 बज्ने रहेछ आज पनि रातै पर्ने रहेछ यार पानी पर्ने हो भन्ने हो पानी परेन भने त ठिकै हो पानी परेन गाह्रो हुन्छ गाइज हामी चाहिँ भात खाएर हिँड्यौँ हामी चाहिँ यो कुल तरेजी दर्शनले आइन्छ यहाँदेखि माथि चाहिँ होटलहरू छैन बाटोमा सिधै नाम चाहिँ बस्नुपर्ने हुन्छ त्यही हो अब रात पर्ने रहेछ 4 बज्यो होला कति बज्यो देख्न सक्नुहुन्छ 4 बज्नुलाई 9 मिनट यहाँ बाटो निर्माण हुँदै रहेछ जस बाटो अलिक अप्ठ्यारो थियो जस अहिले चाहिँ यतिको भएपछि राम्रै भएछ धेरै ठाउँ बाटो सुध्रिँदै रहेछ सधैँ चाहिँ थाल्पिङ बसेर यतातिर आएर खाना खाएर नाम चाहिँ गइन्थ्यो अब आज हेर न यहीँ 4 बज्यो यहाँ 2 बजे चाहिँ यहाँबाट हिँडेको भए पुगिन्थ्यो अब यहाँबाट 3 घन्टा जति लाग्छ 7 बजे बस्ने रहेछ 7:30 अब आधा रातमा लाइट बालेर जानुपर्ने अवस्था आयो के हुन्छ भरे हेरौँ है गाइज गाइज हामी चाहिँ यो वर लान्छेबाट यहाँसम्म तेर्छ हो यहाँबाट थोरै उकालो माथि त माथि देखिरहेको पुल जुन तल्लो चाहिँ पहिला पुरानो हो माथिको चाहिँ पुल तर्नु पर्ने हुन्छ हामी अहिले चाहिँ यस्तो फास्ट हिँडिरहेको छौँ है यो पनि खतरा हिँडिरहेको छ यहाँ रात पर्छ भनेर भनेको थिएँ मैले किन रातै पर्छ हामीलाई हामी यतिको रफ्तारमा गयो भने चाहिँ हामी लगभग उजेलैमा पुगिन्छ कि भन्ने हो त्यही हो अब यो पुल तरेपछि चाहिँ ठाडो नाम चाहिँ पुगिन्छ उकालो छ है सगरमाथा नेसनल पार्क
लुक्ला 15 किलोमिटर नाम्चे 4 किलोमिटर 7.5 घन्टा लुक्ला नाम्चे 2 घन्टा हेरौँ 2 घन्टा भनेको जस ठिकै हो 2 घन्टामा यहाँबाट नाम्चे पुग्यो भने होइन कति भयो 4.5 भयो होला मलाई जहाँसम्म लाग्छ यस्तो फास्ट आयो नि त भएकै रहेछ 4:22 पो हुँदैछ ठिक छ 5:22 ल 5:30 पुग्दा ठिकै हुने रहेछ ल ल गाइज यो चाहिँ नाम्चेको नाम्चे जाँदाको एकदम हाइएस्ट पुल हो पहिलाको पुल तल थियो यहाँ त्यो चाहिँ उतापट्टि बाटो भत्किएको कारणले यो भूकम्पमा बाटो भत्किएर इस यहाँ तल देखिरहेछ यो पहिला चाहिँ त्यो तर्नु पर्थ्यो अहिले चाहिँ यो पुल तर्नुपर्छ यो चाहिँ निकै नै अग्लो छ त्यो तलको पुल भरे कस्तो अग्लो देखिन्छ भने झन् यहाँबाट त्यो पुलै त्यत्रो तल देखिन्छ भने चाहिँ कत्रो अग्लो होला दुधकोसी चाहिँ यता गएको गाइस यो दुधकोसी हो जुन चाहिँ एभरेस्ट बेस क्याम्पबाट फकेर आएको छ भन्ने उताको चाहिँ खै के कोसी के पो भन्छ के भन्छ फोटो खिँदैछ यो यहाँबाट तल हेर्छ हेर्दा के कति खै यो कुरा दिँदैन रहेछ यसले होइन यस्तो दिनु यो तल हेर्दा चाहिँ अग्लो छ नि त अनि रिङ्गटा घुम्दो रहेछ कति खैरे त यहाँ रिङ्गटा घुमेर यहाँदेखि बिरामी पनि भएको छ कतिचोटि किनभने यस्तो हाईमा चाहिँ होइन अब हुन्छ नि के अरे अब त्यो अलिकति रिङ्गटा लाग्दो रहेछ पानी पर्यो पानी पर्दैछ अनि यहाँबाट उता हेऱ्यो भने त कस्तो तल रिङ्गटै घुम्छ अनि होइन बन्जी हान्नुपर्ने यहाँबाट चाहिँ यहाँ तलतिर यताबाट चाहिँ दामी देखिँदो रहेछ ल कति तल छ यार उता पुलबाटै कति अग्लो रिङ्गटा घुम्छ झन् यहाँबाट त त्यो पुलै त्यत्रो तल छ त्यत्रो अनि आमामा अनि यहाँबाट कति खैरेहरू हाई लाग्छ क्या हाई भनेको हाई त त्यस्तो अब होइन त्यो सुनेर डराउँछ डराएपछि अब त्यही त हो त्यत्तिकै अब डराउने त्यत्तिकै हाईमा अब होइन यो भनेको ल तल अब 3000 हारिमा छ अनि 3000 हारिमा डरले थरथर कामेपछि त अनि बिरामी भइहाल्छ यहाँबाट माथि डाँडाबाट चाहिँ एड्रेस पनि देखिन्छ आज त्यो चाहिँ अब आज हामीले देख्दैनौँ किनभने किनभने यस्तो छ नि त दिन होइन खुलेको भए चाहिँ फेरि हामीले एभरेस्टको चुचुरो पनि आज देखिन्थ्यो केही छैन अब होइन एक दिन त देखिएला नि त एभरेस्ट ल त्यही हो हिँड्दै बोल्दा गाह्रो हुँदो रहेछ हामी एकदम फास्ट नै फास्ट आइयो ल अब एकछिन भरेको गरौँ है हिउँ परिरहेछ हामी हिँडिरहेछौँ के गर्नु हिउँ चाहिँ देखिँदैन होला तर पुरै खतरा हिउँ परिरहेछ यहाँ तर देखेकै छैन हिउँ त क्यामेरामा नदेखिँदो रहेछ हिउँ परेको चाहिँ यतातिर यस्तो सेतो भइसकेको छ हिउँ है जमेर बाटोतिर चाहिँ खासै छैन बिलिहाल्दो रहेछ बाटोको चाहिँ ए त सोलिङ गरेको छ उतिर भोक्यो है खचरको त ढाडभरि हिउँ परेछ त यस्तो छ अनि हाम्रो हालती लास्टमा आएर यस्तो छ है गाई अब चाहिँ हिउँदै थियो होला होइन है हाततिर ढुङ्गाभरि ट्रेकिङ चाहिँ यसरीको साह्रै गाइरा के गरौँ अहिले त कहिले भएकै थिएन नि हो हावा चलेन त कस्तो गहिरो भइरहेको थियो तलदेखि हिउँ परेको भएको परेकै छ यस्तो भइसक्यो सर सेतै अझै होइन नाम्चे आइपुग्यो हो नाम्चे बजार त यस्तो भएछ यार सेतै हिउँ परेर है यो चाहिँ बजार लाग्नु ठाउँ हो नाम्चे बजारको यो चाहिँ मासु होला मासु बेच्ने ठाउँ होला अनि त्यहाँबाट यो चाहिँ उता चाहिँ पोटर हाउस हो भोलि घमङ्ला त्यतातिर अहिले चाहिँ हामी अब होटल आइपुग्न आँट्यौँ यतै कति टाढो छ कि हो नजिकै जस्तो लागेको थियो घोडा रहेछ यार बाटोमा हिल टेन त नजिकै जस्तो लागेको थियो हिल टेनमा पनि साउकै लागेछ कि अहिले कस्तो छ अहिले नयाँ 8-8 फोर्ट पनि आएको रहेछ बनेको रहेछ
ठुलो नाम्चे बजार चाहिँ यस्तै छ आजको. ऑलराइट, वी अराइभ एट आवर होटल. मेरो झोलामा चाहिँ यस्तो छ, यो बोकेर आएछु मैले चाहिँ. And I can see you. Oh, the snow? Yeah. Oh, yeah. On your backpack. Oh, yeah, just get it while it's there. It's going to melt pretty soon. Yeah, it's not very soon, yeah. Namche Bazaar. Dami dekhirachha yaar tara. Alikati bada lagera usu lagera kasto adhero bhayo chha, matlab dami dekhirachha, bholi chha dami dekhinchha jasto chha. La guys, tei ho, aipugyo ramrai sanga hai. आजलाई यति नै भन्नु कि अब एकछिन तलतिर भेटौँ, एकछिन कुरा गरौँ है.